सरकार गठन भएको 88 दिनमा प्रधानमन्त्री शेरबहादुर देवालले शुक्रबार मन्त्रीमण्डललाई पूर्णता दिएका छन्। ढिला गरी मन्त्रीमण्डललाई पूर्णता दिएका प्रधानमन्त्री देवालले गरेको नियुक्तिमा भने बहस सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको नियुक्तिका बारेमा अनेकन किसिमका टिप्पणी सुरु भइसकेको छ। प्रधानमन्त्री शेरबहादुर देवालले उद्योग वाणिज्य मन्त्रीको जिम्मा दिएका गजेन्द्र हवाल पुराना काङ्ग्रेस नेता भए पनि उनको नियुक्तिका विषयमा प्रधान न्यायाधीशको नाम समेत जोडेर बहस चलिरहेको छ। सर्वत्र बहसको विषय बनेपछि शुक्रबारै बसेको मन्त्री परिषदको बैठकमा समेत यो विषयमा छलफल भएको थियो। शनिबार माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले समेत हमालकै नियुक्तिका बारेमा स्पष्टीकरण दिनुपर्ने अवस्था बनेको छ। तर मन्त्री बनेका हमालले भने आफूले काङ्ग्रेसमा धेरै काम गरेको बताएका छन्। म 2025 सालमा म नेपाली काङ्ग्रेस लागेको तपाईँ राम्रोसँग ब्रिफिङमा गरिदिन्छु है। मेरो दाई नेपाली काङ्ग्रेसको सभापति, मेरो बुवा नेपाली काङ्ग्रेसको, म र मेरो जति पनि परिवारहरू छन् सबै नेपाली काङ्ग्रेसमा छ। म 2027 सालमा नेपाली विद्यार्थी सङ्घको उपाध्यक्ष भएको होइन, त्यसपछि 2031 सालमा म नेपाली विद्यार्थीको जिल्ला सभापति भएको हुँ। आन्दोलनको पिरियडमा होइन, मैले बाँके जिल्ला टाङमा सल्यानमा त्यहाँ क्याम्पसमा गएर बसेर मैले आन्दोलन गरेको हुँ। कतिपय जेल पनि गएको छु, मार पनि खाएको छु, अझै पनि मार भन्नुहुन्छ भनेपछि मैले काठमाडौँ छु, अझै पनि मेरो छाती दुख्छ क्या। अब यो कुराहरू धेरै भनेर त केही मतलब होइन, पारिवारिक नाता होइन, अब हेर्नुहोस् पारिवारिक नाता त सबैको हुन्छ नि। त्यसबाहेक मन्त्री परिषदमा सामेल हुन पाएका नेताहरूले आफ्ना प्रतिबद्धता समेत सार्वजनिक गरेका छन्। स्वास्थ्य मन्त्री विरोध खतिवडाले नेपाललाई कोरोना विरुद्धको पूर्ण खोप लगाइएको देश बनाउने गरी काम गर्ने बताएका छन्। कोरोनाको विपक्षमा भनौँ एक अर्थमा नियन्त्रणमा हामी लाग्नेछौँ र तपाईँहरूले यसलाई चाहिँ नि नतिजामूलक ढङ्गले आउँदो केही दिनमा हामीले त्यो दिन त भन्न सकिँदैन, यसलाई केही महिनामा हामी यसलाई चाहिँ नि नेपाललाई कोरोना मुक्त गर्ने अभियानमा चाहिँ हामी सबभन्दा बढी ध्यान केन्द्रित गर्छौँ र अन्य स्वास्थ्य मन्त्रालयसँग गाँसिएका सबै कामहरू बजेटले देखाएका र गर्नपर्ने भनेका कामहरू त्यसलाई समय सम्पन्न गर्ने र बाहिर चर्चामा समाजमा आउने भने जस्तो अनियमितता भ्रष्टाचार यी लगायतका कुराहरूमा चाहिँ नि भन्ने होइन गरेर देखाउने काममा मेरो आफ्नो बढी ध्यान त्यता केन्द्रित हुनेछ। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले भने पूर्ण प्रेस स्वतन्त्रताका पक्षमा काम गर्ने दावी गरेका छन्। स्वतन्त्र प्रेसले नै लोकतन्त्रको रक्षा गर्छ भन्ने मान्यता हामी राख्छौँ, त्यसैले प्रेस स्वतन्त्रताको पक्षमा वर्तमान सरकार सदैव उच्च सम्मान र आधारका साथ अगाडि बढ्नेछ। समग्रमा पत्रकारिता क्षेत्रको विकासलाई उद्योग मन्त्रीको नियुक्तिका बारेमा बढी बहस भएको भए पनि सरकारले भने त्यसको बचाउ गर्दै आएको छ। 25 सदस्यीय मन्त्री परिषद गठन गरेका प्रधानमन्त्री शेरबहादुर देवालले भने काङ्ग्रेसकै कतिपय महत्त्वपूर्ण नेताहरूलाई चाहेर पनि सरकारमा सहभागी गराउन नसकेको भन्दै दुःख व्यक्त गरेका छन्। स्वास्थ्य राज्य मन्त्रीबाट प्रधानमन्त्री कार्यालयमा सरुवा गरिएका उमेश श्रेष्ठले भने पदमा नबस्ने घोषणा गरिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले काठमाडौँ।